नमस्कार। अब यहाँलाई एउटा गम्भीर विषयमा केही सन्देशहरू दिन चाहन्छु र परापूर्वकालदेखि मानिसहरू धर्मको विषयमा सशङ्कित छन् र जीवनको विषयमा सशङ्कित छन्। किन जन्मिएको हो, के कामको लागि हो, के गर्ने हो, यो जीवन कसरी बिताउने हो र अनि देखासेखी एकअर्कामा यसै कुराहरूको जवाब नपाएर हुन्छ। किनभने मानिसहरूलाई थाहा छैन जीवन के को लागि हो र वास्तवमा भन्नुपर्दाखेरि जीवन एउटा महान उद्देश्यको लागि सृजित गरिएको हुन्छ। जो जीवन हाम्रो संस्कारिक धर्मअनुसार विष्णु जो वैकुण्ठमा बस्नुहुन्छ, जो ईश्वर एकमात्र ईश्वर र सर्वोत्तम भगवान हुनुहुन्छ, जो सृष्टिकर्ता हुनुहुन्छ, जसले ब्रह्माण्ड बनाउनु भयो, जसले यो अनन्तदेखिको आत्माहरूलाई सृजित गर्नुभयो र हामी उहाँका आत्मीय सन्तान हौँ। र के को लागि हामी उहाँका आत्मीय सन्तानहरू हौँ भनेर प्रश्न उठ्न सक्छ। वास्तवमा हामी यसकारण आत्मीय सन्तान हौँ कि ईश्वर उहाँको जुन एउटा गुण छ, सर्वोपरि गुण, त्यो सृष्टि गर्ने। अनि उहाँ फेरि यस्तो गुणवान हुनुहुन्छ जो अनन्तसम्म रहने एकमात्र उहाँ नै हो। उहाँले सृष्टि गरेका यी ब्रह्माण्डहरू, पृथ्वीहरू, चन्द्रहरू, सूर्यहरू, यी सबै कुराहरू नष्ट हुन्छन्, तर उहाँले सृजना गर्नुभएका आत्माहरू जो उहाँका अंश हुन् र ती कहिले नष्ट हुँदैन। ती नष्ट तबसम्म हुँदैनन् जबसम्म उनीहरूमा उहाँको विपरीत तत्त्वबाट प्रभाव उहाँहरूको आत्मालाई पर्दैन, हामीहरूको आत्मालाई पर्दैन। जबसम्म हामी ईश्वरसँग रहन्छौँ हामी नष्ट हुन सक्दैनौँ र ईश्वरसँग ब्रह्माण्डका सीमित गोलाहरू, यो पृथ्वी जस्ता चाहिँ अब 7 अरब मान्छे हामी यो पृथ्वीमा छौँ भने कमसेकम 728 अरब जति यस्ता पृथ्वी जस्ता अझ ठुला ठुला गोलाहरू छन् उहाँसँग, जसको उहाँ बादशाह हुनुहुन्छ र उहाँलाई आफू जस्तै प्रतिनिधिहरूको आवश्यकता रहन्छ, सधैँ नै रहिरहन्छ। किनभने यो सृष्टिहरू चलि नै रहन्छ र त्यसको लागि उहाँले योजना बनाउनु भयो र आफ्नो अंशबाट, आफ्नो आत्माको अंशबाट हामीलाई सृजित गर्नुभयो। त्यसकारण डिभाइनली जिन हामीमा छ र त्यही जिनको कारण हामीलाई वास्तवमा अन्तर्आत्माबाट जब हामी सोच्छौँ त हामीलाई असल कुराहरू मात्रै, दैवीय कुराहरू मात्रै मनपर्छ। हाम्रो आत्माले दैवीय कुराहरूलाई नकार्न सक्दैन र जुन वैचारिक कुराहरू छ त्यो हाम्रो आत्माले स्वीकार गर्न सक्दैन अन्तर्आत्माबाट। त्यो यसकारण कि हामीमा जुन डिभाइन जिन छ, जुन ईश्वरको अंश छ, ईश्वरका हामी जो अंश हौँ, यसकारण त्यो हुँदैन। खराब कुराहरू हामीले स्वीकार्न, हाम्रो आत्माले स्वीकार्न सक्दैन र उहाँले किन पठाउनु परेको थियो त यो पृथ्वीमा भन्ने प्रश्न उठ्न सक्छ। त उहाँ चाहिँ आत्माको सृजना यसकारण गर्नु हो कि मान्छेलाई त सिधै यहाँ पठाउन सकिँदैन, जा भनेर घर हत्याएर झारिदिन सकिँदैन। त आत्मा नै यस्तो सूक्ष्म तत्त्व र
त्यो आत्मालाई पठाउने उहाँले संरचना बनाउनु भयो। त्यो यसकारण कि यो पृथ्वीमा हामीले शरीर प्राप्त गर्न सकौँ। त्यो शरीरमा हामीले सबै कुराहरूको अनुभव गर्ने अवसर पाउँदछौँ। दुःखका, सुखका, पीडाका, शान्तिका, अशान्तिका, दुष्टताका, दयालुपनका, दरिद्रताका अनि महान जुन ऐश्वर्यका, यी सबै अनुभवहरू हामीले यो पृथ्वीमा गर्न सक्दछौँ। र ती सबै गरून् भनेर उहाँले हामीलाई यो संसारमा पठाउनु भयो। र हामी यहाँ आयौँ र बिस्तार आफ्नो आमा, आफ्ना बाबाको काखमा बिस्तार हुर्किँदै जान्छौँ। त्यहाँ हामीलाई केही थाहा हुँदैन। हामी सानो कुराहरूमा रमाइरहेका हुन्छौँ र बिस्तार हामी बढ्दै जान्छौँ। किनभने ईश्वरलाई थाहा छ संसारी जीवन यसै गरी नै चल्नु पर्दछ। र उहाँले यो संसारमा उहाँका शब्दहरूलाई पनि पठाउनु भएको छ, उहाँका इच्छाहरूलाई पनि पठाउनु भएको छ। विभिन्न देवदूतहरू उहाँले पहिल्यै सृजना गरिसकेका देवदूतहरू संसारमा उहाँले पठाइसक्नु भएको छ। जस्तो राम हुनुभयो, कृष्ण हुनुभयो र अरू पनि जिजस हुनुभयो, गौतम बुद्ध हुनुभयो। यी सब कुराहरू उहाँले उहाँकै योजना अनुसार भएका हुन्, जसबाट उहाँका सन्देशहरू हामीले प्राप्त गर्न सक्छौँ। र केही असल कुराहरूले त भरिदिनु भयो पृथ्वीमा, तर असल कुराहरूबाट आनन्दित भएर राजसी शैलीमा बाँचेर त हामीले केही अनुभव गर्न सक्दैन। खालि एक दिन रोगको भकारी बनेर हामी त्यतिकै नष्ट भएर मर्छौँ र हाम्रो आत्मा त अनुभवविहीन नै रहन्छ। त्यसको लागि उहाँले खतरनाक पापीको राजा, कर्मचण्डाल, पिशाच, शैतान, जति पनि खराब कुराहरू छ त्यसको सम्राटलाई पठाउनु। तर त्यो सम्राट जुन पापीको राजा हो त्यसलाई चाहिँ उहाँले शरीर दिनुभयो। हामी कति भाग्यमानी छौँ, हामीलाई शरीर दिनुभयो, तर त्यसलाई सिर्फ त्यो खतरनाक वैचासिक आत्मा मात्र दिएर पठाउनु भयो। जा, जे सकेको गर, तैँले जति खराब गर्न सक्छस् गर, मेरा सन्तान हुन् र म उनीहरूलाई उज्जवलताको सन्देश मैले छरिदिएको छु। तैँले कति उनीहरूलाई खराब बनाउन सक्छस् बना। र त्यति मात्र होइन, पृथ्वीका सबै ऐश्वर्य, रुपियाँ पैसा, सुन, हिरा, मोती सबै तेरो अधीनमा रहनेछ। जा, कति खराब गर्न सक्छस् गर मेरो सन्तानलाई भनेर उहाँले शैतान, पिशाच, त्यो कर्मचण्डाललाई पठाउनु भयो। तर त्यसलाई शरीर चाहिँ दिनु भएन। त्यसकारण त्यो कर्मचण्डाल चाहिँ आफ्नो दल बनाउनलाई, हामी त ईश्वरका छोरछोरी हौँ, हामीलाई त खराब कुरा मन पर्दैन, तर त्यसलाई चाहिँ त्यो काम गर्नु छ, जसरी भए पनि खराब गर्नु छ, आफ्नो पक्षमा उसका शैतानी सेना बनाउनु छ। त्यसको लागि विभिन्न लालच दिन्छ, त्यसले पैसाको लालच दिन्छ अनि खराब मानिसको मन जे चिजमा लोभिन्छ त्यो सब दिन्छ त्यसले। तर मेरा मित्रहरू, हामीहरूले त्यो शैतानिक पक्षलाई कुनै पनि हालतमा स्वीकार गर्नुहुन्न र हामीले ईश्वरका वचनहरूलाई हमेशा आफ्नो जीवनमा समर्पण गर्नुपर्दछ। आफ्नो जीवनलाई ईश्वरको मार्गमा समर्पण गर्नुपर्दछ।
र हामीले उहाँका वचनहरू कायम राख्नुपर्दछ। सर्वप्रथम त हामीले आफ्नो ईश्वरलाई प्रेम गर्नुपर्दछ, जो हाम्रा पिता हुनुहुन्छ, र आफू जत्तिकै आफूभन्दा पनि धेरै आफ्नो परमेश्वर पिता विष्णु भगवानलाई प्रेम गर्नुपर्दछ। त्यसपछि हामीले आफ्ना छिमेकी, आफ्ना साथीभाइ, आफ्ना इष्टमित्र सबैलाई आफू समान प्रेम गर्नुपर्दछ। हामीले रन्डीबाजी गर्नु हुँदैन, हामीले चोर्नु हुँदैन, हामीले झुटो गवाही दिनु हुँदैन। झुटो साक्षी बस्नाले के हुन्छ? एउटा असल मान्छे समाजमा खराब हुन्छ। आखिर त्यसले आत्महत्या गरेर पनि आफूलाई नष्ट गर्नुपर्ने बाध्य बनाउने तत्त्व भनेको झुटो साक्षी। अब यो संसारमा आत्महत्या गरेर मान्छे मर्छन्, त्यो सबै कसले गर्छ? त्यो सबै लोभ र पापले उन्मुक्त भएका व्यक्तिहरूले गलत कुराहरू गरिदिनाले, खुट्टा तानिदिनाले र विवश पारिदिनाले मानिसहरू अकालमै मर्ने गर्छन्। योग्य भएर पनि अयोग्य चाहिँ संसारमा बाँच्न बाध्य हुन्छन्। यी सब कुराहरू हामीले गर्नु हुँदैन। हामीले व्यभिचार गर्नु हुँदैन। हामीले झुटो साक्षी बकिदिनु हुँदैन, जसले गर्दा मानिसको जीवन बर्बाद हुन्छ। त्यसको उदाहरण म स्वयं हुँ। मैले कुनै पाप नगरिकन पनि, कुनै गल्ती नगर्दाखेरि पनि मानिसहरूले झुटो बोलिदिनाले, झुटो आरोप लगाइदिनाले मेरो जीवन, मेरो परिवार, मेरा सबै कुरा खतम भयो। र यो कुराहरू यसकारण भयो कि ईश्वरका विपरीत ती पिशाचिक सेनाहरूबाट भएको हो। तर तिनीहरूले त्यो सजाय त पाउँछन् एक दिन। र जो मानिसहरूले यो कुराहरू बुझ्दछ तिनीहरूले त्यो गर्नु हुँदैन। यो जीवन ठुलो उद्देश्यमूलक छ र अनन्त जीवनको व्यवस्था अनुसार हामीहरू यो संसारमा आएका छौँ। त्यसकारण हामीहरूले असल भएर बाँच्नु पर्दछ। चोरी चकारी, व्यभिचारी, राष्ट्रद्रोह अनि भ्रष्टाचार यी सबै पैशासिक कर्महरू हुन्, जसले आफ्नो वातावरण, त्यो जहाँ त्यस्ता व्यक्तिहरू हुन्छन् त्यो वातावरण नै दूषित भएको हुन्छ। यो जीवन त्यस्तो हाहाकार गरेर बाँच्नुपर्ने, शैतानी पक्षलाई ढोगेर बाँच्नुपर्ने छैन। यहाँ सबै कुरा छ। असल मार्गमा जुन सम्पन्नता छ त्यसको तपाईँ कल्पना गर्न सक्नुहुन्छ। त्यसकारण असल मार्गमा हिँडौँ, ईश्वरलाई चिनौँ। ईश्वर जो हाम्रा पिता हुनुहुन्छ उहाँलाई चिनौँ र उहाँको मार्गमा हिँडौँ, सत्मार्गमा हिँडौँ। र जुन पाखण्डीपनहरू हुन्छ त्यो बहुतै खराब चिज हो। यो संसारमा सत्मार्गमा हिँड्न बहुतै गाह्रो हुन्छ। एक सेकेन्डमा चुप्लिएर फेरि मान्छे त्यही पिशाचको पाउमा पुग्छ। त्यसकारण आफूलाई धेरै स्ट्रङ बनाउनु जरुरी छ। र हामीले लक्ष्मीप्रसाद देवकोटाले भनेको जस्तै हामीले मन्दिरमा जानु जरुरी छैन, हामीले मूर्ति पूजाहरू गर्न जरुरी छैन। यी सब कुराहरू पाखण्ड हुन्। मानिसको धर्म भनेको आफ्नो आत्मालाई सफा बनाउनु र अरूको लागि एउटा संरक्षक, एउटा मित्र, एउटा बलियो साथी भएर आफूलाई उभ्याउनु नै एउटा जीवनको मुख्य उद्देश्य हुनुपर्दछ। र आत्मामा हाम्रो शरीरको जुन आत्मा छ त्यहाँ ईश्वर बस्नुहुन्छ, त्यसलाई हामीले दूषित बनाउनु हुँदैन। र यिनै कुराहरू छन् यो संसारी जीवनका उद्देश्यहरू। र एक दिन हामी सद्मार्गमा हिँडेर, असल बाटोमा हिँडेर ईश्वरले बनाइदिनु भएको अनन्त जीवनको व्यवस्था अनुसारको बाटोमा हिँडेर हामी जब एक दिन यो शरीर त्याग गरेर हाम्रो आत्मा वैकुण्ठमा पुग्दछ,
त्यहाँ हाम्रा पूर्वज, हाम्रा वंशज, हाम्रा पितामहहरू पनि हुनेछन्। उहाँहरूले हामीलाई स्याबास मेरो नाति, मेरो छोरा, मेरो उत्तराधिकारी भनेर हामीलाई अँगालोमा हालेर हाम्रो लागि तयार गरिएको राज सिंहासनमा बिठाउनुहुनेछ र हामी अनन्त जीवनमा एउटा असल उदाहरण बनेर बाँच्नेछौँ र मृत्यु पछिको जीवन साह्रै सुखद छ। तर यसको लागि हामीले आजबाट तयारी गर्नुपर्छ। यो पैशासिक बाटोबाट हामीलाई आफूलाई बचाउनुपर्छ। यही नै जीवनको उद्देश्य। यसमा केही दुईमत छैन कि हामी त्यति शक्तिशाली छैनौँ, शैतान साह्रै कडा छ। तर जबसम्म हामी ईश्वरको बाटोमा हिँड्छौँ शैतानको केही लाग्दैन। आखिर एक दिन त्यसले हाम्रो आत्माबाट निस्केर जानै पर्दछ। मेरो त केही लागेन बाबा, साह्रै ढिट रहेछ यो भनेर त्यो जान्छ र अन्त कतै फेरि फसाउनु पनि लाग्दछ। त्यसकारण हामी ईश्वरको बाटोमा लागौँ। धन्यवाद छ। यहाँको दिन शुभ रहोस्। नमस्कार।